नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079। अब 10 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावी खर्च बैंक खाता मार्फत मात्रै गर्न उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन। चितवनको भरतपुरमा हुने गठबन्धनको आमसभामा शीर्ष नेता सहित गगन थापा र शेखर कोइरालाले पनि सम्बोधन गर्ने। साउनदेखि चैतसम्म सरकारले 2 खर्ब 21 अर्ब रुपियाँ ऋण लियो। अनुदानको हिस्सा कम, करदाताको संख्या उल्लेख्य बढ्दै। तत्कालको लागि नेपालमा इन्टरनेट सेवा नरोकिने डलर सिफारिस गर्न सञ्चार मन्त्रालय सहमत। रुसलाई प्रतिबन्ध लगाउने विदेशी कम्पनी संस्था र व्यक्तिमाथि प्रतिबन्ध लगाउन राष्ट्रपति पुटिनको आदेश। मरियोपोलको स्टिल उद्योगमा फेरि आक्रमण। र विश्वकै कठिन मानिने अन्तर्राष्ट्रिय साहसिक ट्राइएथलन पोखरामा हुने। आइपीएल क्रिकेटमा पञ्जाबसँगको खेलमा गुजरात पहिले ब्याटिङ गर्दै। स्थानीय निर्वाचन 2079 का लागि कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरूको अनुरोध। विगतका अनुभवहरूमा विकास परियोजनाहरू र अग्रपंक्तिमा रहेका हाम्रा कर्मचारीहरूले निर्वाचनको दौरानमा विभिन्न पक्षबाट चन्दा तथा जिन्सी सहायता माग लगायत कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्स उल्लंघन हुने विभिन्न प्रकारका चुनौतीहरूको सामना गरेका छन्। हामी हाम्रा कार्यक्रमका तोकिएका उद्देश्य बाहेक कुनै पनि समूह, राजनैतिक दल र उनीहरूसँग आबद्ध संस्थाहरूलाई चन्दा वा जिन्सी सहायता लगायतका कुनै पनि कुराहरू दबाव वा आफ्नो इच्छाले दिँदैनौं। हाम्रा स्रोतबाट उपलब्ध गराइएका उपकरण, माल सामान र साधनहरू हाम्रो कार्यक्रममा उल्लेखित उद्देश्य बाहेक अन्य कार्यहरूमा प्रयोग गर्न पाइने छैन। हाम्रा सवारी साधनहरू विकासको कार्यक्रमसँग प्रत्यक्ष सम्बन्ध नभएका व्यक्ति वा सामानहरू ढुवानी गर्नका लागि प्रयोग गर्न पाइने छैन। हामी कार्य सञ्चालनका आधारभूत मार्गदर्शन हस्ताक्षरकर्ताहरू सबैमा कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्सको सम्मान गर्दै हाम्रो साझा प्रयासद्वारा विकासको गतिविधिहरूलाई पारदर्शी, निष्पक्ष र स्वतन्त्र रूपमा अगाडि बढाउन र नेपालको आउँदो निर्वाचनहरूलाई सफल पार्नमा सहयोग पुर्याउनका लागि आह्वान गर्दछौं। कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरू संयुक्त राष्ट्र संघ नेपाल स्थित अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ नेपाल। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सललर जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। निर्वाचन आयोगले उम्मेद्वारले चुनावी क्रियाकलापको खर्च बैंक खाता मार्फत मात्रै गर्न पुनः सचेत गराएको छ। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वारले चुनावी खर्च गर्दा बैंकमा खाता खोलेर गर्ने र खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्ने व्यवस्था कार्यान्वयन गर्न आयोगले सबै दल र उम्मेद्वारलाई सचेत गराएको हो। यस्तै 25,000 रुपियाँभन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, व्यक्ति वा संस्थाबाट चन्दाको रूपमा नगद लिएमा रकम बुझेको रसिद वा भरपाई दिएर उम्मेद्वारको वा राजनीतिक दलको बैंक खातामा जम्मा गर्नुपर्ने, खर्चको विवरण तथा बिल भरपाई राख्नुपर्ने, आमदानी तथा खर्चको विवरण प्रचलित कानून अनुसार आयोगले तोकेको ढाँचामा निर्वाचन कार्यालय वा आयोगमा बुझाउनु पर्ने पनि आयोगले जनाएको छ। तोकेको व्यवस्था विपरीत खर्च गर्ने क्रम चलिरहेकोमा ध्यानकर्षण गराउँदै आयोगले आचार संहिता कडाइका साथ पालना गराउन सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सञ्चार माध्यम, निर्वाचन आयोग, राजनीतिक दल र मतदातालाई जोड्ने बलियो पुल भएकोले निर्वाचन आचार संहिताको सही पालना गर्दै मतदाताको अधिकारप्रति सचेत गराउन आग्रह गर्नुभएको छ।
पालिका चुनावका सन्दर्भमा आफ्ना सदस्य रेडियोहरूका लागि सामुदायिक रेडियो प्रसारक संघले तयार गरेको आचार संहिता जारी गर्न आयोजित कार्यक्रममा उहाँले मतदाताले आफ्नो जनप्रतिनिधि रोजेर शासन सत्तालाई वैधता दिने विधिका रूपमा रहेको चुनाव र चुनावका समयमा सञ्चार माध्यम राजनीतिक सञ्चार प्रवाह गर्ने सही मञ्च भएको बताउनु भएको हो। उहाँले सामाजिक सञ्जाल मार्फत हुने आचार संहिता उल्लंघनलाई आयोगले निकै सूक्ष्म ढंगले हेरेको भन्दै सचेत रहन पनि आग्रह गर्नुभयो। यसैबीच सत्तारूढ गठबन्धनले पर्सि चितवनको भरतपुरमा संयुक्त चुनावी आमसभा गर्ने भएको छ। सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहाल मेयरको उम्मेद्वार रहेको र नेकपा एमाले भरतपुरमा जित निकाल्न हरसम्भव प्रयास गरिरहेको चर्चामा रहेको भरतपुरमा सत्ता गठबन्धनका शीर्ष नेताहरू उपस्थित भएर आमसभा गर्न लागेका हुन्। आमसभामा प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले सम्बोधन गर्ने तयारी छ। आमसभामा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले पनि सम्बोधन गर्ने भरतपुर महानगरपालिकाको मेयरका उम्मेद्वार रेणु दाहालको सचिवालयले जनाएको छ। भरतपुरमा कांग्रेसबाट बागी उम्मेद्वारी परेकोले पार्टी तथा गठबन्धनमा एकता देखाउनको लागि पनि गठबन्धनले गगन थापा र शेखर कोइराला लगायतका नेतालाई पनि आमसभामा लैजान लागेको हो। यसैबीच भरतपुर महानगरपालिकामा 5 दलीय गठबन्धनले संकल्प पत्र सार्वजनिक गरेको छ। आज आयोजित कार्यक्रममा महानगरका मेयरका उम्मेद्वार रेणु दाहाल र उपमेयरका उम्मेद्वार चित्रसेन अधिकारीले संकल्प पत्र जारी गर्नुभएको हो। संकल्प पत्रमा 2 सन्तानसम्म जन्म दिने सुत्केरी आमालाई बच्चा र आमाको पोषणको लागि 6 महिनासम्म मासिक 5,000 रुपियाँ भत्ता दिइने सहितका कार्यक्रम समावेश गरिएको छ। यस्तै विद्यालय शान्ति क्षेत्रको मान्यता दिँदै 20% बजेट विनियोजन गरिनेछ। संकल्प पत्रमा एक परिवारलाई मासिक 6,000 लिटरसम्म पानी निशुल्क उपलब्ध गरिने लगायतका विषय उल्लेख गरिएको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकास, लोकतन्त्रको रक्षा र सार्वभौमसत्ता जोगाउन नेकपा एमाले पालिका चुनाव जित्नुपर्ने जिकिर गर्नुभएको छ। गृह जिल्ला झापाको मेची नगरमा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले नेकपा एमालेको पक्षमा जनलहर आएको दावी पनि गर्नुभयो। एमालेको शक्तिका कारण देशको राजनीति नै 2 धारमा मात्र सीमित बनेको टिप्पणी गर्दै ओलीले गठबन्धनका कारण एमालेलाई धेरै फाइदा पुगेको बताउनुभयो। पालिका चुनावमा विराटनगरले पनि देशको ध्यान तानेको छ। प्रदेश 1 को राजधानी भएका कारण मात्रै नभएर लामो राजनीतिक विरासत बोकेको महानगर भएकोले पनि विराटनगरमा धेरैको नजर छ। कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीका तर्फबाट संयुक्त रूपमा मनोनयन दर्ता भएको छ। विराटनगर महानगरमा एमाले एक्लै चुनावी प्रतिस्पर्धामा छ। विराटनगरको मेयरमा एमालेका तर्फबाट सागर थापा, गठबन्धनबाट कांग्रेस नेता नागेश कोइराला एवं स्वतन्त्र उम्मेद्वारको रूपमा उमेश यादव मुख्य प्रतिस्पर्धी हुनुहुन्छ। सुनौ विराटनगरका मुख्य प्रतिस्पर्धी यिनै उम्मेद्वारका चुनावी बाचा र प्रतिबद्धता। नमस्कार, मेरो नाम नागेश कोइराला। म विराटनगर महानगरपालिकाको मेयरको उम्मेद्वार हो। म विराटनगर महानगरपालिकालाई भ्रष्टाचार शून्य बनाउने प्रतिबद्धताका सहित अन्य 5वटा एजेन्डा मेरा चाहिँ मूल मुद्दा राखेको छु। जसमध्ये पहिलो करको दायरा बढाउने, कर छुट गराउने, दोस्रोमा शिक्षा, तेस्रोमा स्वास्थ्य, तेस्रोमा शिक्षा, चौथोमा सरसफाई र 5औँमा खानेपानी। यो 5वटा मूल एजेन्डा बनाएर म विराटनगर महानगरपालिकाको मेयरको उम्मेद्वारको लागि अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। सुकुम्बासीको समस्या छ। 10,000 घर चाहिने सुकुम्बासीहरू छन् यहाँ विराटनगरभित्र। तिनीहरूलाई चाहिँ एकीकृत बस्तीमा राखेर दाल पूर्जा सहित उनीहरूको पनि ओनरसिप हुने गरी बस्तीको विकास गराउने योजना छ। त्यसबाहेक चाहिँ बाढीको ठूलो समस्या छ। यहाँ विराटनगरको 2पट्टि 2टा खोला भएको कारणले गर्दाखेरि त्यहाँबाट आएको पानीले गर्दाखेरि वर्षायाममा बाढी आउने भएको कारणले गर्दाखेरि त्यहाँ 2टा करिडोर बनाएर छेउछेउमा रोड र ग्रिनेरी राखेर पार्कहरू जस्तो अलिअलि चाहिँ सौन्दर्यता थपेर त्यसलाई चाहिँ बनाएर तटबन्ध बनाएर बाढी आउने जुन सिलसिला छ त्यसलाई चाहिँ रोकथाम गर्ने मूल एजेन्डा लिएर हिँडेको छु। म सागर थापा, नेकपा एमाले विराटनगरको तर्फबाट मेयरको उम्मेद्वार। विराटनगर अहिले 1 नम्बर प्रदेशको राजधानी अस्थायी रूपमा राजधानी छ। अस्थायी रूपमा भएको राजधानीलाई स्थायी रूपमा बनाउँदै यसलाई चाहिने भौतिक पूर्वाधारहरूको चाहिँ निर्माण गर्ने, विराटनगर भित्र चाहिँ चरम विकासको अभाव छ, त्यो अभावलाई मेट्ने, विराटनगरमा रहेको चाहिँ अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाउने भन्ने चाहिँ छ। तर त्यो अहिले बन्द भएको कारणले गर्दाखेरि त्यो एयरपोर्टलाई चाहिँ अन्तर्राष्ट्रिय उडान भर्न सक्ने गरीको चाहिँ बनाउने, सुकुम्बासीहरूको पूर्ण रूपमा व्यवस्थापन गर्ने, विराट राजाको दरबारलाई चाहिँ पर्यटकीय नगरीको रूपमा विकास गरेर धार्मिक पर्यटकहरू भित्राउने, विराटनगरलाई स्पोर्ट्स नगरीको रूपमा विकास गर्ने, नयाँ खेलाडीहरू उत्पादन गर्ने र उत्पादित भएका खेलाडीहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने र विराटनगरमा रहेको रिङ रोडलाई
चाहिँ 1 वर्षभित्रमा त्यसलाई पूर्णता दिने र नहरको बाटोलाई बाइपासको रूपमा विकास गर्ने, यहाँभित्र रहेका सरसफाइको समस्यालाई पूर्ण रूपमा चाहिँ ध्यान दिएर यसलाई निकास दिने यिनै एजेन्डाहरू। नमस्कार, म उमेश कुमार यादव विराटनगर महानगरपालिकाको स्वतन्त्र मेयर पदको उम्मेदवार। म योभन्दा अगाडि पनि 2014 सालमा मेयर पदको उम्मेदवार भएको थिएँ र बदर सदर गरी 3027 मतले जिते पनि 11,700 मत बदर भएको कारणले पराजय स्वीकार्नु परेको थियो र यसपालि पनि म महानगरमा मेयर पदको उम्मेदवारी दिएको छु। मेरो कुनै पनि खालका महत्वाकांक्षी योजनाहरू छैनन्। म विराटनगरका स्थानीयवासी भएको कारणले पनि स्थानीय समस्याहरूलाई मैले समाधान गर्ने एजेन्डाहरू रहेको छ। शिक्षा क्षेत्रमा, सरसफाई क्षेत्रमा, सुकुम्बासीको समस्या सम्बन्धमा अनि बाढी पहिरोको सम्बन्धमा, स्वास्थ्य क्षेत्रमा लगायतका यावत समस्याहरू, किसानका समस्याहरू, मजदुरका समस्याहरू, युवा स्वरोजगारका समस्याहरूलाई लिएर जनताको घर दैलोमा गइरहेको छु र जनताबाट मैले पूर्ण रूपमा सहयोग प्राप्त भइरहेको छ र अवश्य पनि मलाई यसपालि जनताले आफ्नो अमूल्य मत दिएर 5 वर्ष मलाई विराटनगरका जनतालाई सेवा गर्ने मौका दिनेछन् भन्ने म पूर्ण विश्वास छु। उहाँहरू हुनुहुन्थ्यो विराटनगर महानगरपालिकाको मेयरका मुख्य प्रतिस्पर्धी उम्मेद्वारहरू। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले चुनावी खर्च ब्याङ्क खातामा मात्रै गर्न उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन, चितवनको भरतपुरमा हुने आमसभामा 5 दलीय गठबन्धनका शीर्ष नेतासहित गगन थापा र शेखर कोइरालाले पनि सम्बोधन गर्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले चालू आर्थिक वर्षको 9 महिनामा 2 खर्ब 21 अर्ब रुपियाँ ऋण उठाएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले आन्तरिक र बाह्य गरेर साउनदेखि चैतसम्म 2 खर्ब 21 अर्ब रुपियाँ ऋण उठाएको हो। त्यसमध्ये 1 खर्ब 16 अर्ब रुपियाँ बाह्य र 1 खर्ब 5 अर्ब रुपियाँ आन्तरिक ऋण रहेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले यो आर्थिक वर्षमा 2 खर्ब 83 अर्ब 9 करोड़ रुपियाँ बाह्य र 2 खर्ब 39 अर्ब रुपियाँ आन्तरिक गरेर 5 खर्ब 22 अर्ब रुपियाँ ऋण उठाउने लक्ष्य राखेको छ। यसमध्ये साउनदेखि चैतसम्मको 9 महिनामा 2 खर्ब 21 अर्ब ऋण उठाएको हो। आन्तरिकतर्फ माघ, फागुन र चैतमा मात्रै 79 अर्ब 46 करोड़ रुपियाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको छ। वैदेशिक अनुदानतर्फ भने सरकारले 9 महिनामा जम्मा 9 अर्ब 46 करोड़ रुपियाँ प्राप्त गरेको छ। सरकारले यो वर्ष 59 अर्ब 92 करोड़ रुपियाँ वैदेशिक अनुदान
को लक्ष्य राखेको छ। तर तथ्याङ्क हेर्दा सरकारले अनुदान निकै कम मात्रै पाएको छ। यसैबीच नेपालमा स्थायी लेखा नम्बर प्यान लिनेको संख्या झण्डै 47 लाख जना पुगेको छ। अर्थ मन्त्रालयका अनुसार अहिलेसम्म 46,74,200 जनाले प्यान लिएका छन्। यसमध्ये 29,04,700 जनाले व्यक्तिगत र 17,53,600 जनाले व्यावसायिक तथा 15,700 जनाले अग्रिम कर कट्टी प्रयोजनको लागि प्यान लिएका छन्। यस्तै चैतसम्म 2,90,000 करदाता भ्याटमा दर्ता भएका छन् भने 1,14,800 करदाता अन्तशुल्कमा दर्ता भएका अर्थ मन्त्रालयले जनाएको छ। यसैबीच राष्ट्रिय पर्यटन पुनरुत्थान समितिले पर्यटन क्षेत्रको प्रवर्धनको लागि थप 19 करोड़ 60 लाख रुपियाँ बराबरको बजेट व्यवस्था गर्न सिफारिश गरेको छ। कोरोना महामारीका कारण संकटमा परेको नेपालको पर्यटन क्षेत्रलाई फेरि जागृत गराउन आउँदो आर्थिक वर्षको बजेटमा थप 19 करोड़ 60 लाख रुपियाँ बराबरको बजेट व्यवस्था गर्न सिफारिश गरिएको समितिले जनाएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नेपालको पर्यटन प्रवर्धन, प्रचार प्रसार र नेपाल खुला छ भन्ने सन्देश प्रवाहको लागि थप बजेटको माग गरिएको राष्ट्रिय पर्यटन पुनरुत्थान समितिले जानकारी दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको अध्यक्षतामा गठन भएको समिति मातहतको प्राविधिक समितिले सम्बद्ध सरोकारवालासँगको छलफलका आधारमा कठिन समयमा नै नेपालको प्रचार प्रसार गरेर बढ़ीभन्दा बढ़ी पर्यटक भित्राउनुपर्ने सुझाव दिएको छ। तत्कालको लागि नेपालमा इन्टरनेट सेवा नरोकिने भएको छ। नेपाली इन्टरनेट सेवा प्रदायकले विदेशी कम्पनीबाट ब्यान्डविड्थ किनेको रकम 6 महिनाभित्र तिर्न नपाउँदा चुनावको बेला इन्टरनेट काटिने चेतावनी जारी गरेको थियो। तर इन्टरनेट सेवा प्रदायकको संस्था नेपाल आइस्पान र संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीबीच भएको छलफलपछि मन्त्रालयले आइस्पानलाई डलर सिफारिस नरोक्ने सहमति गरेको हो। आज बिदा परेकोले सिफारिस हुन नसक्ने तर भोलिदेखि नै डलर सिफारिसको काम हुने आइस्पानका अध्यक्ष सुधीर पराजुलीले उज्यालोलाई जानकारी दिनुभयो। इन्टरनेट सेवा रोकिनु भनेको देश नै ठप्प हुनु जस्तै हो। सेवा जारी राखेरै समस्याको समाधान हुनुपर्छ, डलर सिफारिस नरोकौं, मन्त्रीको भनाई उद्धृत गर्दै पराजुलीले भन्नुभयो। नेपालका इन्टरनेट सेवा प्रदायकहरूले भारतको टाटा, एयरटेल र सिफी लगायतका कम्पनीबाट ब्यान्डविड्थ खरिद गर्दै आएका छन्। महालेखा परीक्षाको रिपोर्टमा भएको बेरोजलाई आधार मानेर मन्त्रालयले डलर सिफारिस रोक्दा सेवा प्रदायकले विदेशी कम्पनीलाई रकम तिर्न पाएका छैनन्। पछिल्लो एक वर्षमा प्रेस स्वतन्त्रता हननका 75 वटा घटना भएका छन्। नेपाल पत्रकार महासंघ संचार अनुगमन इकाइको तथ्याङ्क अनुसार यस वर्ष पत्रकारको पेशागत सुरक्षाको अभाव जनाउँदै 300 वटा भन्दा धेरै उजुरी परेका छन्। प्रेस स्वतन्त्रता हननका सबैभन्दा धेरै घटना बागमती प्रदेशमा 54 वटा भएको अध्यक्ष विपुल पोखरेलले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 र मध्य प्रदेशमा बराबरी अर्थात 6 वटा हननका घटना दर्ता भएका छन्। यस्तै कर्णाली प्रदेशमा 5 र लुम्बिनी तथा गण्डकीमा 2-2 वटा घटना भएका छन्। सुदूरपश्चिम प्रदेशमा भने एकपटक प्रेस स्वतन्त्रता हननका घटना भएको पाइएको छैन। प्रेस स्वतन्त्रता हननका 75 वटा घटना हुँदा 272 संचारकर्मी, 9 वटा संचारगृह र 33 जना महिला पीड़ित भएको पोखरेलले बताउनु भएको छ। महासंघको अभिलेखमा अघिल्लो वर्ष प्रेस स्वतन्त्रता हननका 45 वटा घटना भएका थिए भने ती घटनाबाट जम्मा 584 पत्रकार, 3 वटा संचार संस्था पीड़ित बनेका थिए। 584 पत्रकार मध्ये 77 जना पत्रकार महिला थिए। प्रविधि नियन्त्रित पत्रकारिता भन्ने मूल नाराका साथ आज विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि मनाइएको छ। गएको 10 दिनदेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको छैन। फोहोर नउठ्दा दुर्गन्ध फैलिँदै गएको छ। पासाङ लमु राजमार्ग मर्मतको जिम्मा पाएको निर्माण व्यवसायीले पटक पटक सहमति गर्दै काम नगर्ने गरेकाले उपत्यकाको फोहोर समयमा नउठ्दा उपत्यकामा दुर्गन्ध बढ्दै गएको छ। पछिल्लो समय गएको 11 गतेदेखि काठमाडौँ उपत्यकाको 18 वटा पालिकाको फोहोर व्यवस्थापन कार्य रोकिएको छ। अहिले फोहोर विसर्जन गरिएको ठाउँ नुवाकोटको सिस्टोलसम्म पुग्ने बाटो मर्मतको काम समयमै नगरेको भन्दै पासाङ लमु राजमार्गका बासिन्दाको अवरोधका कारण सडकमै रोकिएको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com
फोन 9843 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ, त्यसका लागि क्लासिक म्याट्रेस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एक साथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 खलंगामा एकजना पुरुषको शव फेला परेको छ। 8 बिस्कोट नगरपालिका वडा नम्बर 1 चौर गाउँका 42 वर्षका प्रजापति शर्माको शव फेला परेको प्रहरीले जनाएको छ। यसैबीच दाङमा इनार खन्ने क्रममा भत्किएर पुरिएका एक युवकको 3 दिनपछि शव निकालिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 साजकुटीमा इनार खन्ने क्रममा भत्किँदा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 जमेरेका 25 वर्षका हरि चौधरी पुरिनु भएको थियो। गोर्खामा आउँदो 25 गतेदेखि जेठ 7 गतेसम्म जाँड रक्सी बिक्री वितरण तथा प्रयोगमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले आयोजना गरेको सर्वपक्षीय बैठकले चुनावको बेला शान्ति सुरक्षा कायम गर्न भन्दै जाँड रक्सीको बिक्री वितरण तथा प्रयोगमा रोक लगाएको हो। यस्तै वैशाख 25 गतेदेखि जेठ 7 गतेसम्म जिल्लाभरका होटल, रेस्टुरेन्ट लगायत अरू पेशा व्यवसाय बिहान 7 बजेदेखि बेलुकी 9:30 बजेसम्म मात्रै सञ्चालन गर्न पाउने बैठकले निर्णय गरेको प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 32 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3094 जनाको नमूना परीक्षण गर्दा 32 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 23 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 217 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। यसैबीच पछिल्लो 24 घण्टामा 93,546 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। वैशाख शुक्ल तृतीयाका दिन आज दान, होम, जप, तप गरेर अक्षय तृतीया पर्व मनाइएको छ। आजको दिन गरिएको दान, होम, जप, तपको फल अक्षय अर्थात कहिल्यै नष्ट नहुने भएकोले वैशाख शुक्ल तृतीयाको दिनलाई अक्षय तृतीया भनिएको हो। जौको सातुमा गुड, चिनी, घिउ, दही र शक्कर मिसाएर शरबत बनाई ब्रह्माण्डलाई दान गरे कहिल्यै नाश नहुने अक्षय फल पाइने धार्मिक विश्वास रहेको छ। आजकै दिन त्रेता युगको सुरुवात भएको मानिन्छ। गायक राजु लामाले सगरमाथाको दोस्रो र तेस्रो शिविरको बीचमा पर्ने 6574 मिटरको उचाइमा एकल कन्सर्ट गर्नुभएको छ। गायक लामाले जलवायु परिवर्तनको असरबारे सन्देश दिने गीत गाउनु भएको हो। आफ्नो यो कन्सर्ट सबैभन्दा उचाइमा गरिएको सांगीतिक कार्यक्रम बनेको उहाँले सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गर्नुभएको छ। रिभर फल्स पावर लिमिटेडले आईपीओ जारी गर्ने भएको छ। कम्पनीले यही वैशाख 28 गतेदेखि आईपीओको बिक्री खुला गर्ने भएको हो। सर्वसाधारणको लागि कम्पनीले प्रति किता 100 रुपियाँ अंकित दरमा 27,30,000 किता शेयर बिक्रीका लागि दरखास्त आह्वान गरेको छ। कम्पनीले शङ्खुवासभाको धर्मदेवी नगरपालिकामा रहेको पिलुवा खोलाको पानी प्रयोग गरेर 10.30 मेगावाट क्षमताको पिलुवा खोला साना जलविद्युत आयोजनाको निर्माण गरिरहेको छ। मेरो पनि भन्नु छ। 10 दिनदेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न नसक्दा दुर्गन्ध फैलिएको खबरमा पृथक खनाल लेख्नुहुन्छ, अरू बेला त फुर्सद नपाउनेहरूले अहिले चुनावको बेला झन के फुर्सद पाउलान् र। त्यसैले अब धैर्य गरौं, बाटोमा हिँड्दा मास्कको प्रयोग गर्ने गरौं। यसै विषयमा मनिष थापा व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, रेलको लिक हराउँछ भनेर फोहोरले छोपेको हुन सक्छ, भो विरोध नगरौं।
डोलराज पराजुलीको प्रतिक्रिया छ, चुनावकै मुखमा काठमाडौँको फोहोर फेरि उठ्न छाड्यो। चुनावका बेला देखाउनकै लागि भए पनि त समस्या आउन नदिनुपर्ने हो नि। तर खै फोहोर व्यवस्थापनतर्फ कसैको ध्यान गएको छैन। जसरी हुन्छ आफ्नो पक्षमा मत कसरी पार्ने भन्ने ध्याउनमा उम्मेद्वार लागेका छन्। नागरिकको स्वास्थ्यको कसैलाई चिन्तै छैन। गोर्खामा आउँदो 25 गतेदेखि जेठ 7 गतेसम्म जाँडक्सी बिक्री वितरण र प्रयोगमा रोक लगाइएको खबरबारे छवि पुन भन्नुहुन्छ। यो समयमा गाउँघरमा पाइने जाँडक्सीमा मात्र होइन, विदेशबाट ल्याइने महँगो रक्सी पनि बन्द गर्नुपर्छ। यही विषयमा करिश्मा देवकोटा भन्नुहुन्छ, जाँडक्सी भन्ने कुरा सधैँका लागि बन्द गरे पनि हुन्छ, निश्चित अवधिका लागि मात्रै गरेर के गर्नु। अनि चुनावको बेला विभिन्न ठाउँमा झडप भएको खबरबारे शिव पौडेल लेख्नुहुन्छ, आखिर भाइ भाइ लडेर के पाइन्छ र, बरु मिलेर एकले अर्कोलाई साथ र सहयोग पो गर्नुपर्छ। पक्ष विपक्ष जो जुन पार्टीका भए पनि एउटै देशका दाजुभाइ त हुन् नि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा देशका व्यक्ति, कम्पनी तथा संस्था विरूद्ध प्रतिशोधात्मक प्रतिबन्ध लगाउन आदेश दिनुभएको छ। राष्ट्रपति पुटिनले शत्रुतापूर्ण व्यवहारको प्रतिक्रियामा आर्थिक प्रतिबन्धको आदेशमा हस्ताक्षर गर्नुभएको रोयटर्सले जनाएको छ। आदेश अनुसार रूसले प्रतिबन्ध लगाएका कम्पनी, संस्था र व्यक्तिहरूलाई उत्पादन तथा कच्चा पदार्थ निर्यात गर्न निषेध गर्नेछ, तर कसलाई कस्तो प्रतिबन्ध लगाउने भन्ने विवरण सार्वजनिक भएको छैन। आदेशले रूसलाई प्रतिबन्ध लगाउने विदेशी व्यक्ति र कम्पनीहरूसँगको कारोबारलाई पनि निषेध गरेको छ। यस्ता व्यक्ति तथा संस्थाका रूसी समकक्षीहरूलाई उनीहरूप्रतिको दायित्व पूरा नगर्ने अनुमति पनि दिएको छ। आउँदो 10 दिनमा रूसलाई प्रतिबन्ध लगाउने विदेशीहरूको विवरण तयार पारी त्यसपछि प्रतिशोधात्मक प्रतिबन्ध लगाउने रूसको तयारी रहेको रोयटर्सले जनाएको छ। यसैबीच रूसले युक्रेनको मरिपोलमा रहेको स्टिल उद्योगमा फेरि आक्रमण गरेको छ। अस्ति आइतबार केही गैर सैनिकको उद्धार गरेकोमा आज फेरि हवाई आक्रमण गरेको युक्रेनको राष्ट्रिय गार्डका कमाण्डर डेनिस लेगालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्टिल उद्योगमा अझै सयौं गैर सैनिक उद्धारको पर्खाइमा रहेका र उनीहरूको जीवन अत्यन्तै कष्टकर रहेको पनि उहाँले बताउनुभयो। स्टिल उद्योगभित्र फँसेकाहरूमा बालबालिका धेरै छन्। रूसले युक्रेनको मरिपोलमा एउटा स्टिल उद्योग बाहेक सबै क्षेत्र कब्जा गरेको छ। स्टिल उद्योगलाई युक्रेनी सेनाले सेल्टर बनाएको छ। अब खेल खबर। विश्वकै कठिन मानिने अन्तर्राष्ट्रिय साहसिक ट्रायथलन एक्सट्रिम वर्ल्ड टुर ट्रायथलन अन्तर्गतको हिमालयन एक्सट्राई पोखरामा हुने भएको छ। आउँदो 24 गते हुने प्रतियोगितामा 17 देशका 35 जना प्रतिस्पर्धीले सहभागिता जनाउने हिमालयन एक्सट्राईका आयोजक तथा प्रतियोगिताका निर्देशक रिकी योन्जनले जानकारी दिनुभयो। प्रतियोगिता फेवातालमा 3.8 किलोमिटर पौडी, 180 किलोमिटर साइक्लिङ र 40 किलोमिटर दौडमा केन्द्रित हुनेछ। प्रतियोगिता फेवातालमा पौडीबाट शुरू हुनेछ। पौडीपछि लगत्तै प्रतियोगिताहरूको साइक्लिङ दौड शुरू हुनेछ। खेलाड़ीहरू साइकलबाट पोखरा हुँदै बागलुङ कालिका मन्दिर हुँदै फर्किएर पुनः कास्कीको लुम्रे पुग्नेछन् भने लुम्रेबाट दौड शुरू हुनेछ। कास्कीको पर्यटकीय गन्तव्य मर्दी हिमाल हाई क्याम्पको 4000 मिटरलाई छुँदै कास्कीको माछापुत्रेमा रहेको लुवाङमा पुग्नेछन्। प्रतियोगिता लुवाङमा पुगेर सम्पन्न हुनेछ। प्रतियोगिता सम्पन्न हुन झण्डै 14 घण्टा लाग्ने आयोजकले जनाएको छ। प्रतियोगितामा नेपालका तर्फबाट सन्तोषी राई र सुवनी गुरुङको सहभागिता रहनेछ। च्याम्पियन्स लीग फुटबलको सेमी फाइनल अन्तर्गत दोस्रो खेलमा आज लिभरपुल र भिल्लारियल खेल्दैछन्। खेल राति 1:15 बजे भिल्लारियलको घरेलु मैदानमा हुनेछ। पहिलो लेगमा लिभरपुल 2-0 ले विजयी भएको थियो। फाइनलमा पुग्न लिभरपुलले आज बराबरी खेले पनि पुग्छ। लिभरपुलले अहिलेसम्म 6 पटक च्याम्पियन्स लीगको उपाधि जितेको छ भने भिल्लारियलले अहिलेसम्म उपाधि जितेको छैन। र इन्डियन प्रिमियर लीग आइपीएल क्रिकेटमा अहिले गुजरात टाइटन्स र पंजाब किङ्स खेलिरहेका छन्। मुम्बईमा टस जितेर ब्याटिङ थालेको गुजरातले सामान्य प्रदर्शन गरेको छ। गुजरातले ताजा अवस्थामा 8 ओभर 3 बलको खेल सकिँदा 3 विकेट गुमाएर 54 रन बनाएको छ। उसका रिद्धिमान शाह 21 रन बनाएर आउट भए भने शुभमन गिलले 9 रन बनाए। यस्तै हार्दिक पाण्ड्या 1 रन बनाएर आउट भए। अहिले साई सुदर्शन 9 र डेभिड मिलर 7 रन बनाएर खेलिरहेका छन्। गुजरात 9 खेलमा 16 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। समान खेलमा पंजाब 8 अङ्कका साथ 8औं स्थानमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
चुनावी खर्च बैंक खाता मार्फत मात्रै गर्न उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन। चितवनको भरतपुरमा हुने गठबन्धनको आम सभामा शीर्ष नेता सहित गगन थापा र शेखर कोइरालाले पनि सम्बोधन गर्ने। साउनदेखि चैतसम्म सरकारले 2 खर्ब 21 अर्ब रुपैयाँ ऋण लियो। अनुदानको हिस्सा कम, करदाताको संख्या उल्लेख्य बढ्दै। तत्कालको लागि नेपालमा इन्टरनेट सेवा नरोकिने डलर सिफारिस गर्न सञ्चार मन्त्रालय सहमत। रुसलाई प्रतिबन्ध लगाउने विदेशी कम्पनी संस्था र व्यक्तिमाथि प्रतिबन्ध लगाउन राष्ट्रपति पुटिनको आदेश। मरिपोलको स्टिल उद्योगमा फेरि आक्रमण। र विश्वकै कठिन मानिने अन्तर्राष्ट्रिय साहसिक ट्राइएथलन पोखरामा हुने। आइपीएल क्रिकेटमा पञ्जाबसँगको खेलमा गुजरात पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।